नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। गठबन्धनलाई निरन्तरता दिनुपर्ने बाध्यता रहेको कांग्रेस वरिष्ठ नेता पौडेलको भनाई। प्रतिगमनबाट देशलाई बचाउनु पर्ने मुख्य कारण। सरकार भ्रष्ट भएकाले अर्थतन्त्र ध्वस्त भएको एमाले अध्यक्ष ओलीको आरोप। गठबन्धन सरकारलाई हटाएपछि मात्रै प्रगति हुने जिकिर। ल्यान्डफिल साइटको व्यवस्थापन नहुँदा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ढिलाइ। ल्यान्डफिल साइट व्यवस्थापन समिति बने पनि काम हुन सकेन। मध्य नाइजेरियाली प्रान्त बन्युमा हतियारधारीहरूको आक्रमण। 23 जना सर्वसाधारणको मृत्यु। घटनाको अनुसन्धान जारी। र नेपालद्वारा अर्जेन्टिनासँग मैत्रीपूर्ण फुटबल खेल्ने प्रस्ताव। मैत्रीपूर्ण खेलबाट दुई देशको सम्बन्ध अझै प्रगाढ हुने विश्वास। गठबन्धनलाई निरन्तरता आवश्यक भएको भन्दै नेता पौडेलले प्रतिगमनकारीहरूले लोकतन्त्रमाथि नै आक्रमण गर्ने षड्यन्त्र गरिरहेको बताएका छन्। तनहुँबाट नारायण खड्काको रिपोर्ट। नेपाली कांग्रेसका वरिष्ठ नेता एवं उच्चस्तरीय राजनीतिक संयन्त्रका संयोजक रामचन्द्र पौडेलले अहिलेको गठबन्धनलाई अगाडि बढाउनुपर्ने आफूहरूको बाध्यता भएको बताए। तनहुँको व्यास नगरपालिकाको 30औं स्थापना दिवसका अवसरमा आज दमोलीमा आयोजित कार्यक्रममा उनले गठबन्धन अहिलेको राष्ट्रिय आवश्यकताका साथै आफूहरूको बाध्यता भएको बताए। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बलियो बनाएर विभिन्न काम गराउने प्रतिगमनकारीहरूको योजना रहेको र त्यसका लागि षड्यन्त्र भइरहेको उनले बताए। तर ती योजना पुरा हुन नदिने गठबन्धनको लक्ष्य रहेको भन्दै नेता पौडेलले मुलुकलाई गलत बाटोमा जान नदिनका लागि वर्तमान गठबन्धन आवश्यक भएको बताए। अब हेर्नुहोस्, यो गठबन्धन हाम्रो अहिलेको राष्ट्रिय आवश्यकता हो, किनभने यो प्रतिगमनबाट देशलाई बचाउनु छ। यो देशमा प्रतिगमनलाई बचाउनु छ। यो प्रतिगमन यहाँ गराउनु छ। यहाँ कति शक्तिहरूलाई खेल्न ठाउँ पाएको छैनन्। यो पुराना शक्तिहरूलाई खेल्ने ठाउँ चाहिएको छ। यहाँ यो नयाँ परिवर्तन उनीहरूलाई सहज छैन। त्यसलाई उल्ट्याउने षड्यन्त्र भइरहेको छ। यहाँ कतिको के खेल छ। यहाँ ओलीलाई बलियो बनाएर यहाँ के काम गराउनु छ। त्यसकारण त्यो बलियो हुन नदिने हाम्रो लक्ष्य हो। नेता पौडेलले गठबन्धनका सदस्यहरूलाई आफ्नो हैसियत र क्षमता मूल्याङ्कन गरी स्थानीय तहको उम्मेद्वारको पद माग गर्न आग्रह गरे। नेताहरूले धेरै माग बढाएर गठबन्धनलाई नै बन्धक नबनाउन सुझाव दिँदै नेता पौडेलले गठबन्धनलाई बचाएर आफ्नो हैसियत र क्षमता अनुसार स्थानीय तहको पद बाँडफाँड गरेर जान अनुरोध गरे। यो गठबन्धन आवश्यकता हो, राष्ट्रिय आवश्यकता हो र गठबन्धनका सदस्यहरूलाई पनि म भन्न चाहन्छु, यो गठबन्धनमा धेरै माग डिमान्ड बढाएर लौ मलाई यो मेयर पनि महिला चाहियो, त्यो मेयर पनि महिला चाहियो, यो चाहिँ कुरा नगरौँ। जसको जति हैसियत छ त्यतिमा सन्तुष्ट भयौँ, तर यो गठबन्धन बचाएर राखौँ। यस्तै व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले 5 वर्षको अवधिमा जनताको माग र आवश्यकतालाई ध्यानमा राखी काम गरिएको बताए। आफ्नो कार्यकालमा नगरपालिकाले आन्तरिक आम्दानी बढाउन सफल भएको र बाढी पहिरो, कोभिड-19 जस्ता कारणले अपेक्षित कामहरू गर्न नसके पनि विकासको गोरेटो खन्न आफू सफल भएको नगर प्रमुख न्यौपानेले दाबी गरे। करोड हाराहारीको आम्दानीलाई हामीले अहिले 20 करोडको हाराहारीमा पुर्याएका छौँ। यसको आम्दानी चाहिँ गएको वर्षभन्दा यो 5 वर्षमा बढेर गएको कुरा म दाइलाई अनुरोध गर्न चाहन्छु। कोभिडको बाढी पहिरोको हामीलाई असर रह्यो। सङ्घ र प्रदेश सरकारले अपेक्षित गरेका, घोषित गरेका कतिपय बजेटहरू हामीलाई आउन सकेनन्। आन्तरिक आम्दानीहरू बिचमा डिस्टर्ब भयो। ठेकेदारहरू कतिपय निर्माण कामहरूमा चाहिँ ठेकेदारहरूले कोभिडको बहाना बनाइदिने, कामदारहरू
विदेश जाने अनेक किसिमका स्थितिहरूले गर्दा हामीलाई ढिलाइ भयो। सोही कार्यक्रममा नेताहरूले सत्ताका लागि मात्र गठबन्धन नबनेको भन्दै लोकतन्त्र तथा परिवर्तनको रक्षा र देशलाई लोकतन्त्रको बाटोमा अगाडि बढाउन केन्द्रदेखि स्थानीय तहसम्म गठबन्धन गरिएको बताए। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान गठबन्धन सरकारलाई हटाएपछि मात्र मुलुकको अर्थतन्त्र सही दिशामा अघि बढ्ने बताउनु भएको छ। वर्तमान सरकार भ्रष्ट भएकाले 9 महिनामै अर्थतन्त्र ध्वस्त भएको भन्दै अध्यक्ष ओलीले यो सरकारलाई डस्टबिनमा फालेपछि मात्र अर्थतन्त्र सुध्रने टिप्पणी गर्नुभयो। बिगार्यो भन्ने कुरा कसैले गर्छ भने चाहिँ अलिकति मानसिक समस्या हो कि भन्ने सन्देह पैदा हुन्छ। गठबन्धनको भ्रष्ट सरकारलाई डस्टबिनमा फाल्नु। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले आफू नेतृत्वको अघिल्लो सरकारका कारण अर्थतन्त्रमा नकारात्मक असर परेको भन्नेहरूमा मानसिक समस्या रहेको आरोप लगाउनुभयो। गभर्नरलाई कारबाही गर्नु गलत भएको भन्दै उहाँले यसको सबैले विरोध गर्नुपर्ने बताउनु भएको छ। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी स्थानीय तह निर्वाचनमा सत्तारूढ 5 दलीय गठबन्धनलाई आफ्नो पार्टी एक्लैले हराउने दावी गर्नुभएको छ। अध्यक्ष ओलीले आफ्नो पार्टीसँग भिड्न मिलेर आउन पनि सत्तारूढ 5 दलीय गठबन्धनलाई चुनौती दिनुभयो। आज सुनसरीको नेरुवामा भएको आमसभामा उहाँले जतिसुकै दल मिलेर भिडे पनि जित भने एमालेकै हुने दावी गर्नुभयो। ओलीले आफ्नी छोरी रेणु दाहाललाई चितवनबाट जिताउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई गठबन्धन चाहिएको आरोप समेत लगाउनुभयो। 5 दलीय गठबन्धनलाई बिचराहरू भन्दै उहाँले अलपत्र अवस्थामा परेको टिप्पणी गर्नुभयो। राजनीति विशुद्ध सेवा गर्ने माध्यम हो, तर नेपाली राजनीतिमा त्यसो हुन सकेको छैन। नेताहरूलाई उचित जिम्मेवारी दिन नसक्दा भाड भैलो मचिएको छ। त्यसैले सेवा भाव राखेर राजनीतिमा आएका नेता तथा कार्यकर्ताहरू हतोत्साहित हुँदै गएका थुप्रै उदाहरणहरू देखिन थालेका छन्। कसैलाई दोहोरो जिम्मेवारी दिइने तर कसैलाई अवसरबाटै वञ्चित गर्ने काम पछिल्लो समय संघीय तहदेखि स्थानीय स्तरसम्म हुन थालेको छ। मेनुकाल अम्सालको रिपोर्ट। स्थानीय निर्वाचन नजिकै जाँदा केही स्थानीय जनप्रतिनिधिका अप्याज हरकत बाहिर आउन थालेका छन्। पार्टीगत राजनीतिमा कसैलाई दोहोरो जिम्मेवारी दिने तर कसैलाई एउटै अवसर पनि नदिने प्रवृत्ति मौलाएको छ। यही कारण नेताहरूमा पार्टी परित्याग तथा राजनीतिबाट सन्यास लिने चाह बढेको देखिन्छ। पछिल्लो समय झापाको मेची नगरपालिकाका एमाले जिल्ला कमिटी सदस्य डिलिराम घिमिरे करिब 31 वर्ष एमालेको राजनीतिबाट अलगिएका छन्। उनले करिब 31 वर्ष अघि पार्टी सदस्यता प्राप्त गरेका थिए, तर पार्टीमा आफूलाई जिम्मेवारविहीन बनाएको भन्दै उनले मंगलबार पत्रकार सम्मेलन गरी आफ्ना गुनासो पोख्दै आँसु समेत चुहाउँदै पार्टीबाट विदा भए। लामो समयसम्म मैले पार्टीका निम्ति पार्टी परित्याग गर्नुपर्दा मलाई अत्यन्त दुःख लागेको छ। तर मेरो बाध्यता हो आजभन्दा 31 वर्ष अगाडि मेरो पार्टीको सामान्य सदस्य प्राप्त गरेँ र म लोकतन्त्र नेकपा एमालेको इमानदार कार्यकर्ताको रूपमा लाग्यो। तर मलाई पार्टीका केही नेताहरूले मेरो उल्लेखन नगरेर पटक पटक
अवसरहरूबाट वञ्चित गर्ने र मलाई घेराबन्दीमा पार्ने दुस्साहस गरे र मेरो कामको मूल्याङ्कन गरेन यसबाट मैले परित्याग गर्दैछु। घिमिरेले स्थानीय तहको निर्वाचन अन्तर्गत मेचीनगरको मेयर पदमा उम्मेद्वार दिने चाहना राखेको भए पनि एमाले मेचीनगर कमिटीले भने उनको नाम सिफारिस गरेन। मेयर पदको उम्मेद्वार सिफारिसमा नपरेपछि उनले पार्टी छाडेका हुन्। एमाले पार्टी छाडेको घोषणा गरेका उनले स्वतन्त्र वामपन्थीका रूपमा बस्ने तर तत्काल अन्य पार्टीमा नजाने चाहना व्यक्त गरे। उनले आफूले सकुन्जेल जनताको पक्षमा काम गरिरहने प्रतिबद्धता पनि व्यक्त गरे। आफूमाथि अन्याय गर्नेहरूलाई आफ्नो आँसुले पेरोल्ने भावना व्यक्त गरे। म अहिले स्वतन्त्र एउटा वामपन्थीको रूपमा म प्रतिक्रिया गर्छु। म राजनीतिक मान्छे हो, मलाई अन्याय गरेको छ, म अन्यायमा परेको छु। मेरो कामको मूल्याङ्कन भएको छैन। त्यसका निम्ति जति दिन सक्छु, म आज 65 वर्षमा हिँड्दैछु, जति दिनसम्म सक्छु त्यो दिनसम्म परिय जनताको पक्षमा, दुखीको पक्षमा, अन्याय परेका मान्छेहरूको पक्षमा म लागिरहनेछु। यो तपाईँले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। पार्टीभित्र नेता र कार्यकर्ताहरूको समुचित व्यवस्थापन गर्न नसक्दा विभाजनसम्म हुने घटनाहरू नेपाली राजनीतिका लागि नौलो होइनन्। तर यसले देश र देशवासीका लागि कदापि हित गर्दैन। एमाले छाडेका घिमिरेको यो सन्दर्भले पनि राजनीति मार्फत देश र जनताको सेवा गर्न चाहने ऊर्जा बीचैमा चुनिएको छ। त्यसैले सबैले सबैको उचित सम्मान गर्दै अघि बढ्नुको कुनै विकल्प छैन। सगरमाथा टेलिभिजनका लागि मेनुका लम्सालको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले शासन सत्ता बदलिए पनि जनताको अवस्था नबदलिएको बताउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकारहरूसँगको भेटका क्रममा अध्यक्ष लिङ्गदेनले सरकारमा रहेका दलहरूले संहिताका नाममा जनतामा भ्रम छर्दै देशलाई श्रीलङ्काको जस्तो अवस्थामा पुर्याएको आरोप लगाउनु भएको हो। नेताहरूको र काला व्यापारीहरूको घरमा नोट थन्किएको कारण आज देशमा आर्थिक सङ्कट आएको छ। एकचोटि राप्रपालाई सहयोग गर्नुहोस् त, राजेन्द्र लिङ्गदेन जस्तो मान्छेहरूलाई र त्यो पार्टीलाई सहयोग गर्नुहोस् त। तिनीहरूको नोट घर घरमै कागजको फस्टो बनाइदिन्छौँ हामी। हाम्रो मन अध्यक्ष लिङ्गदेनले एमसीसी पारित गर्न एकतर्फी व्याख्यात्मक टिप्पणीबाट हुने भए 1950 को असमान सन्धिको पनि व्याख्यात्मक टिप्पणी गर्ने हिम्मत देखाउन ठूला दलका नेताहरूलाई चुनौती दिनुभयो। देशमा राष्ट्रवादी नेता तथा पार्टी अन्य कुनै नभएको बताउँदै राष्ट्रिय प्रजातन्त्र पार्टी एकमात्र राष्ट्रको हितमा लाग्ने पार्टी भएको दाबी गर्नुभयो। भन्नुहोस् त, फेरि भन्नुहोस् त, कोही भन्नुहुन्छ काङ्ग्रेस एमाले माओवादी मधेसवादीलाई कतिचोटि भोट दियो भने चाहिँ अब यो देश बन्छ होला। यिनीलाई भोट दिएर देश बन्छ भन्नु भनेको त साँडेको टाङमुनि पार्टी थाप्नु जस्तो। अर्थतन्त्र डामाडोल हुन लागिसकेको बताउँदै उहाँले सो सङ्कट सरकारले नै निम्त्याएको बताउँदै यसको दोषी सरकार नै भएको बताउनुभयो। उहाँले राजाले प्रत्यक्ष रूपमा 18 महिना शासन सत्ता चलाएपछि यिनै ठूला राजनीतिक दलहरूले चर्को विरोध गरेसँगै जनताको नासो जनतालाई राजाले सुम्पे पनि राजनीतिक दलहरूको मुठ्ठीभरका नेताहरूले देशलाई तहस नहस पारेको आरोप लगाउनुभयो। सुदूरपश्चिम प्रदेश सरकार गठन भएर विधिवत कार्यान्वयन भए ता प्रदेश सरकार मन्त्री उत्पादन गर्ने थलोको रूपमा मात्र विकास भएको छ। 4 वर्ष 2 महिनादेखि मुख्यमन्त्रीमा त्रिलोचन भट्ट निरन्तर रहे पनि प्रदेश सरकारमा मन्त्री पटक पटक फेरिएका छन्। यसले मन्त्री हुनेको संख्या निरन्तर रूपमा बढेको छ। प्रदेश सरकार गठन भएको 50 महिनाको अवधिमा मुख्यमन्त्री, मन्त्री र राज्य मन्त्री गरेर
23 जना सांसद मन्त्री भइसकेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकार गठन भएर विधिवत कार्यान्वयन भए यता प्रदेश सरकार मन्त्री उत्पादन गर्ने थलोको रूपमा मात्र विकास भएको छ। 4 वर्ष 2 महिनादेखि मुख्यमन्त्रीमा त्रिलोचन भट्ट निरन्तर रहे पनि प्रदेश सरकारमा मन्त्री पटक पटक फेरिएका छन्। प्रदेश सरकारका हाल 11 सदस्यीय मन्त्री परिषदमा मुख्यमन्त्री बाहेक 6 मन्त्री र 4 राज्यमन्त्री रहेका छन्। यो संख्या संविधानले तोकेको अत्याधिक संख्या हो। 2074 साल फागुन 5 मा भट्टले मुख्यमन्त्रीको जिम्मेवारी सम्हालेपछि 4 पटक मन्त्री परिषद पुनर्गठन गरिँदा 53 सदस्यीय प्रदेश सांसदमा 23 जना सांसद मन्त्री भइसकेका छन्। यो संख्या 53 सदस्यीय प्रदेश सरकारको झण्डै 44% हो। 50 महिनाको अवधिमा सरकार गठनको प्रक्रिया चलिरहे पनि नागरिकले भने सरकार भएको अनुभूति गर्न सकेका छैनन्। मन्त्रीहरू आउने जाने कर्महरू त यो भइरहेको हुन्छ। यिनीहरूको अब पार्टीको के हो होइन, अब जसलाई अब त्यसमा पनि बहुमतका कुरा होलान्, आफ्ना कुराहरू होलान्, पार्टीका पनि केही कुराहरू होलान्। त्यो त आफ्नो ठाउँमा ठिक छ। जो आए पनि अब देशलाई र जनताहरूको कुनै न कुनै राहतका कार्यक्रमहरू लिएर आउनु पर्यो। खै प्रदेश भएर पनि नभए जस्तो हामीले त भानी गरिरहेछौँ। गत शुक्रबार पुनर्गठन भएको मन्त्री परिषदमा 4 वर्षसम्म प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसले पनि प्रवेश पाएको छ। काङ्ग्रेसका संसदीय दलका नेता रणबहादुर रावल र गोविन्द बोहरा मन्त्री भएका छन् भने टेकबहादुर रैका राज्यमन्त्री भएका छन्। तर प्रदेश सरकारमा काङ्ग्रेसले प्रवेश पाए पनि काङ्ग्रेस प्रदेश सांसदहरू नै असन्तुष्ट छन्। प्रदेश सरकारले गरेको देखाउन सक्ने यो हामीले मेडिकल कलेज यति खोल्यौँ, हामीले यो हाइड्रो पावर यतिका बनायौँ, हामीले या कुनै अरू यस्ता ठुल्ठुला कुनै संरचनाहरू खडा गऱ्यौँ या कुनै नयाँ चिज दियौँ, चाहे कृषिमा होस्, शिक्षामा हो, उद्योगमा होस्, स्वास्थ्यमा होस्, हामीले के गर्यौँ भनेर देखाउने खालको चाहिँ केही पनि गरेको छैन। सुदूरपश्चिममा 2 दर्जन नेताले मन्त्री भनेर चिनाउने अवसर पाए पनि जनचाहना अनुरूप प्रदेश सरकारले काम गर्न नसकेको र सरकारी बजेट तथा योजनामा नेताहरूकै स्वार्थ हावी भएको नागरिकको गुनासो छ। जुन लक्ष्य उद्देश्य बोकेर सुरुमा प्रदेश सरकार गठन भएको थियो त्यो पूरा नभएको उनीहरूले बताएका छन्। प्रदेश सरकारले बजेटको ठूलो हिस्सा सरकारमा रहेका मन्त्री, सत्ता पक्षका प्रदेशसभा सदस्य र प्रभावशाली नेताको निर्वाचन क्षेत्रमा हाल्ने गरेको सर्वसाधारणले गुनासो गर्दै आएका छन्। प्रदेश र सङ्घको हकमा चाहिँ हाम्रा विधायिकाहरूको सङ्ख्या बढाउनुपर्छ भन्ने अन्तर्राष्ट्रिय स्तरको मान्यता गर्नुपर्छ भन्ने सबै विशेषज्ञहरूबाट आएको हुनाले अबका दिनहरूमा चाहिँ यो सङ्ख्या जोडतोडले हुनुपर्छ भन्ने नै छ। स्थायी सरकार नबन्ने देखेकोले गर्दाखेरि अब हालको जुन चाहिँ संसदीय व्यवस्था छ त्यसमा पनि अलिकति सुधार गर्नुपर्छ अथवा कार्यकारी चाहिँ प्रधानमन्त्री वा कार्यकारी राष्ट्रपति व्यवस्था गर्नुपर्छ कि भन्ने सुझाव छ। त्यो सुझावलाई मैले पनि स्वीकार्छु। प्रदेश सरकारले जनचाहना अनुसार काम गर्न नसकेको तथा पछिल्लो समय पुनर्गठन भएको प्रदेश सरकार समावेशी बन्न नसकेको आरोप लागेको छ। तर प्रदेश सरकारले भने सङ्घीयता कार्यान्वयनको पहिलो चरणमा जनचाहना अनुरूप विभिन्न नीति बनेको र विकास पनि भइरहेको बताएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सरकारले सार्वजनिक विद्यालयलाई सुधार गर्न जोड दिइरहेको बताउनु भएको छ। आज काठमाडौँ महानगरपालिका भित्रका विभिन्न सार्वजनिक विद्यालयहरूको अनुगमन गर्ने क्रममा बोल्दै मन्त्री पौडेलले सार्वजनिक शिक्षालाई सुधार गर्नका लागि सरकारले जोड दिइरहेको बताउनुभयो। उहाँले नेपालको सार्वजनिक शिक्षामा भौतिक पूर्वाधारको सुधार, कानुनी सुधार र शिक्षण सिकाइ प्रक्रियामा सुधार आवश्यक रहेकाले त्यसका निम्ति सरकार लागिरहेको बताउनुभयो। मन्त्री पौडेलले निजी क्षेत्रले पनि शिक्षालाई नाफा आर्जन गर्ने थलोको रूपमा नलिई न्यूनतम शुल्कमा पढाउनु पर्ने बताउनुभयो। उहाँले कम्तीमा 3 वर्षभित्रमा सार्वजनिक शिक्षा सुधारमा देखिने गरी सरकारले काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मन्त्री पौडेलले विद्यालय सुधार्ने मुख्य जिम्मेवारी शिक्षकको काँधमा रहेको भन्दै शिक्षकहरूले विशेष रूपमा ध्यान दिनुपर्ने आवश्यकता औल्याउनुभयो।
नेपालले थप 2 देशसँग कूटनीतिक सम्बन्ध कायम गरेको छ। आज परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले नेपालले पछिल्लो समय थप 2 देश दक्षिण सुडान र बेलिजसँग कूटनीतिक सम्बन्ध जोडेको बताउनु भएको हो। उहाँका अनुसार सरकारले 29 मार्च 2022 मा दक्षिण सुडान र 2 अप्रिल 2022 मा बेलिजसँग दौत्य सम्बन्ध कायम भएको बताउनु भएको हो। यो सँगै नेपालले हालसम्म विश्वका 176 वटा देशसँग कूटनीतिक सम्बन्ध जोडेको छ। 176 मुलुकसँग चाहिँ हाम्रो दौत्य सम्बन्ध कूटनीतिक सम्बन्ध स्थापना भएको छ। अब यो अर्को खुसीको कुरा हो। हामीले चाहिँ बढीभन्दा बढी मित्र राष्ट्रहरूसँग दौत्य सम्बन्ध कूटनीतिक सम्बन्ध स्थापना गर्ने हाम्रो नीति छ। प्रवक्ता लम्सालले पछिल्लो समय श्रीलङ्का र पाकिस्तानमा भएका घटनाक्रमलाई मन्त्रालयले नियालिरहेको र नेपालले त्यसबाट पाठ सिकेर अघि बढ्ने पनि बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामपछि। ल्यान्डफिल साइटको व्यवस्थापन नहुँदा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ढिलाइ। ल्यान्डफिल साइट व्यवस्थापन समिति बने पनि काम हुन सकेन। मध्य नाइजेरियाली प्रान्त बन्युमा हतियारधारीहरूको आक्रमण, 23 जना सर्वसाधारणको मृत्यु। घटनाको अनुसन्धान जारी। र नेपालद्वारा अर्जेन्टिनासँग मैत्रीपूर्ण फुटबल खेल्ने प्रस्ताव। मैत्रीपूर्ण खेलबाट 2 देशको सम्बन्ध अझै प्रगाढ हुने विश्वास। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले स्थानीय निर्वाचनलाई लक्षित गरेर 1 लाख म्यादी प्रहरी भर्ना गरेका छन्। नेपाल प्रहरीले स्थानीय तहको निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउन खुल्ला प्रतियोगिताद्वारा म्यादी प्रहरी भर्ना गरेका हुन्। अहिले उनीहरू निर्वाचनका समयमा हुने विभिन्न विषयमा 10 दिनको तालिम गरिरहेका छन्। नरेन्द्र महताराको रिपोर्ट। नेपाल प्रहरीले स्थानीय तहको निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउन खुल्ला प्रतियोगिताद्वारा 1 लाख म्यादी प्रहरी भर्ना गरेको छ। निर्वाचनलाई लक्षित गरेर नेपाल प्रहरीको केन्द्रीय कार्यालयले 7 प्रदेशका लागि म्यादी प्रहरी भर्ना गरेको हो। म्यादी प्रहरीका लागि आवेदन दिएदेखि छनौट हुँदासम्म सबै आवेदकहरूलाई म्यादी प्रहरीमा छनौट भइन्छ कि भइँदैन भन्ने डर थियो। तर अहिले छनौट प्रक्रियामा सफल भएका म्यादी प्रहरी चुनाव लक्षित 10 दिने तालिम गरिरहेका छन्। यही काम अब अर्को सिटीमा जतिको छ 2079 साल वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि सुरक्षाको अग्रपङ्क्तिमा खटिने म्यादी प्रहरी धुमधामका साथ तालिम गरिरहेका छन्। निर्वाचनको समयमा सुरक्षामा खटिने तथा निर्वाचन प्रक्रियामा गर्नुपर्ने जिम्मेवारीका विविध विषयमा उनीहरूले तालिम लिइरहेका हुन्। स्थानीय निर्वाचनलाई शान्तिपूर्ण ढङ्गले भइरहित वातावरणमा सम्पन्न गर्न नेपाल प्रहरीले माग गरेका म्यादी प्रहरी अहिले तालिममा छन्। 40 दिनको म्यादी प्रहरीका लागि विभिन्न चरण पार गरेर उनीहरू औपचारिक रूपमा काममा खटिएका हुन्। म्यादी प्रहरीका लागि बिहान र साँझ हुने तालिममा मतदान स्थलमा कसरी सुरक्षा प्रदान गर्ने, मतदान स्थलमा हुने असुरक्षाबारे कसरी सुरक्षाको प्रत्याभूति दिलाउने र मतदान केन्द्रमा हुने आक्रमण लगायतका विषयमा प्रशिक्षण लिइरहेका हुन्। सञ्चालन गर्ने अवस्थामा त्यति बेला के हुन्छ भन्दाखेरि अब हाम्रो काठमाडौँमा त अलि छ। निर्वाचनका बेला सुरक्षाकर्मीले अपनाउनु पर्ने सुरक्षाका विषयमा नेपाल प्रहरीले उनीहरूलाई प्रशिक्षण दिइरहेको छ। निर्वाचनका लागि म्यादी प्रहरीहरू विधिवत रूपमा काममा खटिएको नेपाल प्रहरीका प्रवक्ता विष्णु कुमार केसीले बताए। चैतको 28 गतेदेखि उहाँहरूको चाहिँ चाहिने सेलेक्सन पश्चात नियुक्ति पाएर अहिले सबै 77 वटै जिल्लामा उहाँहरूको चाहिँ प्रशिक्षण तालिम अथवा 10 दिनको ओरिएन्टेसन चाहिँ चाहिने अहिले सञ्चालन भइरहेको अवस्था छ। 10 दिनसम्म उहाँहरूलाई चाहिँ मतदान केन्द्रको सुरक्षा कसरी गर्ने, मतदाताहरूलाई कसरी व्यवस्थित बनाउने, लाइनको कसरी व्यवस्था गर्ने, मतदान केन्द्रमा अनधिकृत रूपमा व्यक्तिहरूको प्रवेश कसरी रोक्ने
र कसरी चाहिने मतदाताहरूको परिचय पत्र चेक गर्ने लगायतका सुरक्षाका उपायहरू सिकाइन्छ। सरकारले निर्वाचनलाई भयरहित बनाउन सुरक्षा व्यवस्था कडा पार्न सुरक्षा निकायलाई निर्देशन जारी गरिसकेको छ। नियमित रूपमा आफ्नो काममा खटिएका छन्। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउनका लागि म्यादी प्रहरीहरू 10 दिनको तालिममा यतिखेर व्यस्त देखिन्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा नरेन्द्र महतारा, काठमाडौँ। 2079 साल नेपालका लागि मध्यम किसिमको ग्रह गोचर रहेको ज्योतिषविदहरूले बताएका छन्। नल नामको संवत्सर रहेको 2079 साल राजा शनि र मन्त्री बृहस्पति रहेका छन्। यस वर्षको सामाजिक, आर्थिक, राजनैतिक समग्रमा त्यति राम्रो नभएको ज्योतिषाचार्य हरि सोडारीले बताउनुभयो। उहाँका अनुसार यस वर्ष न्यायको क्षेत्रमा केही सुधारहरू देखिने भए पनि साउन 12 गतेबाट कार्तिक 3 गतेसम्म राजा र मन्त्री ग्रह वक्र रहने भएकाले सरकार कमजोर रहनेछ। ज्योतिषाचार्य सोडारीले यस वर्ष शैक्षिक संस्थाहरू, धार्मिक क्षेत्रहरू, बौद्धिक व्यक्तित्वहरू र भूमिका राष्ट्रका लागि केही गर्छन् भन्ने आश गरे पनि साउन 12 गतेदेखि कार्तिक 3 गतेसम्मको समय आफ्नो स्वार्थ पूर्तिका लागि हुने बताउनुभयो। यस वर्ष दक्षिणतर्फको सीमामा केही समस्या आउन सक्ने, भूक्षय तथा वर्षाले असहज परिस्थिति सिर्जना गर्न सक्ने, रोगमा वृद्धि हुन सक्ने बताउनुभयो। यस वर्ष धनु, मकर र कुम्भ राशिलाई माघ 27 भन्दा पहिला 7.5 को दशा पर्न सक्ने रहेको छ र अढैया दशा माघ 27 भन्दा पहिला मिथुन र तुला राशिलाई पर्ने बताउनुभयो। माघ 27 पछि भने शनि कुम्भ राशिमा पुग्ने र त्यसपछिका दिनमा मकर, कुम्भ र मीन राशिलाई 7.5 को दशा रहेको र कर्कट र वृश्चिक राशिलाई अढैयाको दशा रहेको बताउनुभयो। नेपालको राशिमा पनि माघ 28 पछि अढैया दशा लाग्नेछ। यस वर्ष मौसमको दृष्टिकोणले पनि समग्रमा त्यति राम्रो नरहेको उहाँले बताउनुभयो। यस वर्ष अल्पवृष्टि, अनावृष्टि र अतिवृष्टि हुने सम्भावना रहेको छ। यस वर्ष आर्थिक रूपमा पनि समग्रमा नराम्रो रहेको छ। यस वर्ष भूकम्प जान सक्ने पनि सम्भावना रहेको ग्रह गोचरहरूले देखाएको बताउनुभयो। निर्माणका लागि पश्चिमी देशहरूले अनावश्यक आश देखाएर देशमा आन्तरिक कलह निम्तन सक्ने ग्रह गोचर भएको भन्दै उहाँले बेलैमा सचेत रहनुपर्ने बताउनुभयो। त्यस्तै यस वर्षको आर्थिक अवस्थामा देश कमजोर नै रहने बताउनुभयो। ज्योतिषाचार्य सोडारीले वैशाख 3 गतेदेखि 18 गतेसम्म कालसर्प योग रहेकाले देशको नेतृत्व गरिरहेका राजनीतिक दलका नेताहरूले होस नपुर्याउने हो भने निर्वाचनमा समस्या आउन सक्ने बताउनुभयो। विवेकपूर्ण रूपमा यसले कुनै असर नगर्ने उहाँको भनाइ छ। पछिल्लो 24 घण्टामा नेपालमा 19 जना कोरोनाका बिरामी थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3,349 जनाको पीसीआर परीक्षण गर्दा 15 र 1,336 जनाको एन्टिजेन परीक्षण गर्दा 4 जनामा संक्रमण पुष्टि भएको हो। आज थपिएका संक्रमित मध्ये 5 जना काठमाडौँ उपत्यकाका रहेका छन्, जसमा काठमाडौँका 4 र ललितपुरका 1 जना रहेका छन्। अहिले देशभर 520 जना आइसोलेसनमा रहेको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस अवधिमा 0.4% संक्रमण दर पुष्टि भएको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 49 जना संक्रमण मुक्त भएका छन् भने हालसम्म नेपालमा 9,66,160 जना संक्रमण मुक्त भएका छन्। यही अवधिमा मृत्यु हुनेको संख्या भने 0 रहेको छ। कोरोनाकै कारण नेपालमा हालसम्म 11,951 जनाले ज्यान गुमाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 56,735 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। भक्तपुरमा शनिबारदेखि बिस्केट जात्रा, प्राचीन बिस्का जात्रा सुरु भएको छ। नयाँ वर्षको आगमनसँगै भक्तपुरमा बिस्केट जात्रा सुरु हुन्छ। तान्त्रिक पद्धतिमा आधारित यो जात्राले ऐतिहासिक एवं सांस्कृतिक महत्त्व बोकेको छ। लक्ष्मीकालीन ऐतिहासिक महत्त्व बोकेको यो बिस्केट जात्रा मंगलबारबाट सुरु भएको हो। जात्राका क्रममा चैत मसान्तमा इन्द्रध्वजा सहितको लिङ्गो उठाउने र वैशाख 1 गते साँझ लिङ्गो ढाल्ने गरिन्छ। बिस्केट जात्रा भक्तपुरका बासिन्दाले 8 रात 9 दिनसम्म धुमधामका साथ मनाउने गरेका छन्।
बिस्केट जात्राको पहिलो दिन मंगलबार बिहानीदेखि भैरव र भद्रकालीको पूजा गरेपछि दिउँसोबाट भैरवनाथ र भद्रकालीको रथ तानेर जात्रा मनाइने परम्परा रहेको छ। परापूर्व कालदेखि चलिआएको विश्व प्रसिद्ध बिस्केट जात्रा बिस्केट अर्थात् सर्प मारियो भन्ने अर्थमा नेवार समुदायमा मनाइने यो जात्रामा तान्त्रिक विधि अनुरूप निर्माण गरिएको भैरव र भद्रकालीको रथ तौमढीबाट भक्तपुरको माथिल्लो क्षेत्र क्वाछे साकोथा सुकुलढोका गोलमढी पुर्याई फर्काउने प्रचलन छ। रथलाई तल्लो क्षेत्रमा गहिटी पुर्याएपछि मंगलबार पहिलो दिनको रथयात्रा विसर्जन गरिन्छ। गएको 22 वर्षअघिदेखि जात्रामा रथ तान्दा झगडा हुने र ढुङ्गा प्रहार गर्ने परम्परा बसेपछि यसलाई हटाउन यस वर्ष भक्तपुर जिल्ला प्रशासन र प्रहरीले सुरक्षामा कडा नीति अगाडि सारेका छन्। प्रत्येक वर्षको वैशाख 5 गते जात्राको अन्तिम दिन भएकोले यो दिन प्रसिद्ध 5 तले मन्दिर स्थित तौमडी भैरवको रथ तानेर 5 तले मन्दिरको पश्चिम कुनामा राखी बेताली भैरवको मुख्य देवतालाई पूजा गरी भैरव मन्दिरमा भित्राएपछि तान्त्रिक विधि अनुरूप पूजा गरी जात्रा सम्पन्न गरिन्छ। नयाँ वर्षको आगमनसँगै भक्तपुरमा बिस्केट जात्रा सुरु हुन्छ। तान्त्रिक पद्धतिमा आधारित यो जात्राले ऐतिहासिक एवं सांस्कृतिक महत्त्व बोकेको छ। लिस्बीकालीन ऐतिहासिक महत्त्व बोकेको यो बिस्केट जात्रा मंगलबारबाट सुरु भएको हो। जात्राका क्रममा चैत मसान्तमा इन्द्रध्वजा सहितको लिङ्गो उठाउने र वैशाख 1 गते साँझ लिङ्गो ढाल्ने गरिन्छ। त्यस्तै वैशाख 1 गते भक्तपुरको भेलुखेलमा भव्य मेला पनि लाग्छ। यसै सन्दर्भमा आज हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणहरूलाई सोधेका थियौं बिस्केट जात्राको महत्त्व के छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। महत्त्व चाहिँ अब यो पहिलेदेखि नै हामी जन्मेदेखि नै त्यस्तै नै हो। यो त्यस्तै चलाइ नै रहेको। अब कोरोनाले गर्दा 2 साल चाहिँ त गरिएन यहाँ हैन, नत्र भने कन्टिन्यू नै यस्तो गरि नै राखेको छ। यो नयाँ सालमा ढलाउने, पुरानो सालको अन्तिममा उठाउने। ठुलो चाड पहिले साल फेर्ने हैन 1859 हुन लाग्यो। त्यही मतलब सबै जाने पाहुना बोलाउने पाहुना आउँछ। त्यस्तै रमाइलोको लागि यो यहाँको सबभन्दा ठुलो जात्रा हो। पहिल्यैदेखि चलिआएको नयाँ वर्ष नि भएकोले महत्त्वपूर्ण नै छ। चैतको अन्तिममा लिङ्गो उभाएर चैतको 1 गते चाहिँ के वैशाखको 1 गते नयाँ वर्ष त्यो लिङ्गो उभाएर चाहिँ वैशाख 1 गते चाहिँ लिङ्गो ढालेर हाम्रो चाहिँ नयाँ वर्ष मनाउने गर्ने हाम्रो पहिलादेखिको चलन हो। बिस्केट जात्रा मनाउनु त अब राम्रोसितै मनाउनु पर्छ। पहिलादेखि मनाएको हाम्रो जिन्दगी बिताउनुको लागि मनाउनुकै होला। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि मध्य नाइजेरियाली प्रान्त बन्युमा हतियारधारीको आक्रमण 23 जना सर्वसाधारणको मृत्यु घटनाको अनुसन्धान। र नेपालद्वारा अर्जेन्टिनासँग मैत्रीपूर्ण फुटबल खेल्ने प्रस्ताव। मैत्रीपूर्ण खेलबाट दुई देशको सम्बन्ध अझै प्रगाढ हुने विश्वास। अब पालो अर्थ समाचारको। नेपाली नयाँ वर्ष 2079 को अवसरमा वैशाख 3 गते काठमाडौँको दरबार मार्गमा आयोजना हुन गइरहेको 15औं दरबार मार्ग महोत्सवको सम्पूर्ण तयारी पूरा भएको छ। कोभिड-19 ले थलिएको लघु, घरेलु, साना तथा मझौला उद्यम एवं पर्यटन उद्योग पुनः उत्थानका लागि सहकारी स्थानीय उत्पादन तथा आन्तरिक पर्यटन प्रवर्धन भन्ने मूल नाराका
साथ यो महोत्सव आयोजना हुन लागेको हो। महोत्सव नेपाल उद्योग वाणिज्य महासंघ, महासंघको सदस्य रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपाल रेबान र दरबार मार्ग विकास बोर्डले एनसेलसँग महासंघको विशेष सहकारी र मुख्य प्रायोजनमा यो महोत्सव आयोजना हुन लागेको हो। आन्तरिक पर्यटनलाई प्रवर्धन गरी देशको पर्यटन विकासमा टेवा पुर्याउने र नेपाली उत्पादन, नेपाली परिकार र नेपाली संस्कृतिको प्रवर्धन गर्ने महोत्सवको मूल उद्देश्य रहेको छ। साथै प्रदेशको संस्कृति झल्कने विभिन्न जात जातिका कला संस्कृतिहरूको प्रस्तुतिका साथ महोत्सवको औपचारिक शुभारम्भ शनिबार बिहान 11:45 बजे हुनेछ। गीत संगीतका साथै विभिन्न मनोरञ्जनात्मक प्रस्तुतिहरू र महोत्सव आयोजना हुने क्षेत्रमा विविध रमाइला गतिविधिका सहित यो महोत्सव बेलुका 8:15 बजेसम्म आयोजना गरिनेछ। चर्चित गायक गायिका, कलाकार तथा सांगीतिक समूहहरूको प्रस्तुति, विभिन्न नेपाली खानाका परिकारहरू र स्वदेशी उत्पादनहरूको विशेष प्रदर्शन, प्रस्तुतिका स्टलहरू, बालबालिकाका लागि छुट्टै किड्स जोन महोत्सवको विशेष आकर्षकहरू रहेका छन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। गठबन्धनलाई निरन्तरता दिनुपर्ने बाध्यता रहेको कांग्रेस वरिष्ठ नेता पौडेलको भनाई। प्रतिगमनबाट देशलाई बचाउनु पर्ने मुख्य कारण। सरकार भ्रष्ट भएकाले अर्थतन्त्र ध्वस्त भएको एमाले अध्यक्ष ओलीको आरोप। गठबन्धन सरकारलाई हटाएपछि मात्रै प्रगति हुने जिकिर। ल्यान्डफिल्ड साइटको व्यवस्थापन नहुँदा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ढिलाइ। ल्यान्डफिल्ड साइट व्यवस्थापन समिति बने पनि काम हुन सकेन। मध्य नाइजेरियाली प्रान्त बन्युमा हतियारधारीहरूको आक्रमण। 23 जना सर्वसाधारणको मृत्यु। घटनाको अनुसन्धान जारी। र नेपालद्वारा अर्जेन्टिनासँग मैत्रीपूर्ण फुटबल खेल्ने प्रस्ताव। मैत्रीपूर्ण खेलबाट दुई देशको सम्बन्ध अझै प्रगाढ हुने विश्वास। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।